मां कैदी। कवि श्री प्रेम सिंह तामंग, मुख्यमंत्री सिक्किम। हो म कैदी, उज्यालो खोज्दा खोज्दै मेरो उज्यालोको राप सहन नसक्नेहरूले मलाई जबरजस्ती अन्धारो कोठामा थुनिदिए। तर देख्छु त्यो अन्धारोमा पनि आज भविष्यका असंख्यौ उज्यालो सपनाहरू। यो अन्धारो कोठाभित्र मेन्डेलाको विद्रोहले थिच्छ, कोइरालाको द्वन्द्वले उक्कुस मुकुस बनाउँछ, छटपटी रहन्छ एउटा सुनौलो बिहानी, अनि सम्झन्छु उज्यालोको पर्खाईमा छटपटी रहेको मेरो माटो। यी अन्धारो रातहरूसँग लड्ने उज्यालो सपनाहरू हुर्काइरहे। अन्धकारलाई जितेर उज्यालो घाम उदाउने लक्ष्यहरू कोरिरहे। बुद्धको बोधि वृक्षले चेतनाको हरियो वृक्षमा पानी लगाइरहन्छ। गान्धीको काला पानीले टटचट मस्तिष्क पोल्छ र सधैँ उदाउँछ एउटा चहकिलो सूर्य। हो म दोषी, तर माटोलाई बेच्ने दोषी म होइन। हक अधिकार र समानतालाई बेच्ने दोषी म होइन। सम्पत्ति र सत्ताको आयु बढाउन षड्यन्त्र रच्ने दोषी म होइन। म त लड्दै थिएँ एउटा संग्राम, म त ल्याउँदै थिएँ एउटा उज्यालो बिहानी। तर सत्ताको अहंकारीहरूले मेरो विचार र समानताको विरोध गरे। माटोमा दाग लाग्नु दिन्न भनेर म मैदानमा उत्रिएपछि भ्रष्टाचारी योद्धाहरूले मेरो इतिहासलाई मेटाउन खोजे, मेरो अस्तित्वलाई उखाल्न खोजे। तर अन्त्य हुँदैन यो संग्राम, जबसम्म मेरो माटोको सङ्लो तस्वीरलाई शोषकको हातबाट फिर्ता गर्दिन। तबसम्म यस्ता हजारौं अँध्यारो रातहरूको युद्ध लड्न तयार छन् मेरा सपनाहरू। युद्ध लड्न तयार छन् मेरा सपनाहरू।